हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। सायद मलाई लाग्छ पास्टर साइमन सुजीज्यूको नेटवर्कमा अलिक प्रब्लम भयो, अन्तिमको कुरा नसुने तापनि हामी समयको सीमामा बाँधिएका छौँ। अहिले नेपालको समय 9:24 भएको छ। सायद 10 बजेभित्र नै म आजको लेसनलाई अन्त गर्नेछु। हामीले यो विवाह र परिवार सम्बन्धी 5औं श्रृङ्खलामा छौँ, 5औं पाठमा छौँ र गएको हप्ता हामीले विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो भन्ने बारेमा सिकेका थियौँ। र आज तपाईँहरू एक्लै हुनुहुन्छ भने पनि यो समय तपाईँहरू जो जति स्त्री हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, अनि तपाईँ एक्लो हुनुभए तापनि तपाईँको श्रीमानलाई सम्झनुहोस्। नजिकै हुनुहुन्छ भने म तपाईँलाई आदर गर्छु भन्नुहोस्, यदि हुनुहुन्न भने पनि मनमा नै आदर गर्छु भन्नुहोस्। अनि आज विशेष गरी हरेक पुरुषको घर परिवारमा जिम्मेवारी के हो भन्ने बारेमा हामी सिक्न जाँदैछौँ। र एकजना प्रभुको दासले लेखिराख्नु भएको इङ्ग्लिसमा 250 पेजको एउटा किताब म पढिराखेको छु, लभ एन्ड रेस्पेक्ट भन्ने है। यदि हरेक स्त्रीले, हरेक विवाहित स्त्रीलाई उसको श्रीमानले प्रेम गर्ने हो भने र हरेक विवाहित श्रीमानले श्रीमतीलाई प्रेम गर्ने हो भने र हरेक विवाहित श्रीमतीले अर्थात् पत्नीले स्त्रीले श्रीमानलाई आदर गर्ने हो भने करिब करिब 50% समस्याहरू समाधान भएर जान्छन्। र हामी धेरै जसो समस्या हुने कारणहरू एक अर्काको भूमिका के हो भन्ने बारेमा नबुझेको कारणले गर्दाखेरि धेरै समस्याहरू आउँछन्। जुन श्रृङ्खला भएर हामी सिक्दैछौँ प्रियहरू, संसारमा अहिलेसम्म सिक्दै आइराखेको विषयहरू मध्ये महत्त्वपूर्ण विषय हो, किनकि घर परिवार चाहिँ ब्याटल फिल्ड हो है। याद गर्नुहोस्, यो घर परिवार जुन छ नि, श्रीमान श्रीमती छोराछोरीको बिचमा यो चाहिँ रणभूमि जस्तै हो, ब्याटल फिल्ड हो। त्यही कारणले गर्दाखेरि एउटा लडाइँ हामीले परमेश्वरसँग उहाँको वचन र पवित्र आत्माको अगुवाईमा रहेर अनि असल विजय ईसाई जीवन जिउनको लागि हमेशा लडाइँ गर्नै पर्छ। दोस्रो कुरा, दुष्टले जहिले पनि घर परिवारलाई प्रहार गर्छ, त्यसमा पनि घर परिवारको मूली मानिसलाई। यदि कुनै व्यक्तिले घरमा चोरी गर्दैछ भने यदि घर परिवारको मुख्य मानिसलाई नबाँधिकन त्यो व्यक्तिले चोर्न सक्दैन भनेको छ। अनि दुष्टको रणनीति के हुन्छ? फुट गर अनि शासन गर। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आजदेखि पहिला तपाईँले के गर्नु भएको थियो थाहा छैन। जतिजना हजुरहरू, कतिजना आमाहरू हुनुहुन्छ, हजुरहरूको श्रीमान अहिले पनि यस संसारमा जीवितै हुनुहुन्छ भने अब तपाईँले मनमा एउटा प्रण गर्नुपर्छ, म मेरो श्रीमानको लागि कम्तीमा 5 देखि 10 मिनट प्रार्थना गर्नेछु। सुन्नुहोस् है, म तपाईँलाई उत्साह दिन चाहन्छु, अनौठो लाग्न पनि सक्छ तपाईँलाई। म मेरो श्रीमानको लागि म 5 देखि कम्ती 5 मिनटबाट सुरुवात गरेर 10 मिनट प्रार्थना गर्नेछु। यदि तपाईँको श्रीमान हुनुहुन्न भने म मेरो जेठो छोरा, मेरो माइलो छोरा, कान्छो छोरा, ज्वाइँहरूको लागि प्रार्थना गर्नेछु र जो घरको के हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। म तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। अब अबेर नगरिकन म अहिले स्क्रिन सेयरमा गइहाल्छु, किनकि हामीसँग समय एकदमै थोरै छ। ओके, अब यहाँ याद गर्नुहोस्, विवाह र परिवारमा पति पत्नीको भूमिका यो महत्त्वपूर्ण पाठ हो। तर यो पाठ अन्तर्गत आज हामीले सिक्न लागेको विषय विवाह र परिवारमा पति या श्रीमानको भूमिका के हो भन्ने बारेमा। मिग्नोन मैक्लाउ भन्ने व्यक्तिले यसरी भनेका छन्, एउटा विवाह सफल हुनको लागि हर व्यक्ति एउटै पति वा पत्नीसँग कयौं पटक प्रेममा मोहित भइरहनु पर्छ। यहाँ भन्न खोजेको कुरा चाहिँ भर्खर विवाह गर्दाखेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुँदाखेरिको जुन प्रकारको एकअर्काप्रतिको प्रेम थियो, बुढेसकालसम्म अर्थात् 60-70 वर्षको उमेरसम्म त्यो प्रेममा एक अर्काप्रति मोहित भइरहनु पर्छ। परिवारमा सबभन्दा खतरा त्यतिखेर सुरु हुन्छ जब परिवारमा पति पत्नीको बिचमा तेस्रो व्यक्तिको आगमन हुन्छ। तपाईहरु मलाई बाइबलको फाउन्डेसन जगको बारेमा स्पष्ट थाहा छ। उत्पत्ति 3 अध्यायमा तेस्रो व्यक्ति शैतान सर्पको रूपमा आयो, हव्वालाई प्रहार गर्यो र आदम र हव्वाको जीवनलाई अमिलो बनाइदियो। त्यसपछि आदम र हव्वा परमेश्वरको सम्बन्धबाट टाढा भए प्रियहरू।
म तपाईलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। जो जतिजना तपाईहरू प्रभुको सेवक सेविका हुनुहुन्छ, प्रभुको सेवक सेविका अघि मिलेर असल प्रकारले आराधनामा अगुवाई गर्नुभयो, परमेश्वरलाई महिमा भएको, जुन प्रभुको सेविकाले वचनको लागि प्रार्थना गरिदिनु भयो, जुन सेवकले मलाई समय दिनुभयो, सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, हरेक पति पत्नी निरन्तर रूपमा कैयौं पटक, अनगिन्ती पटक हामीले प्रशस्त पटक चाहिँ धेरै पटक हामीले एकअर्कालाई प्रेममा, एकअर्कामा मोहित भइराख्नुपर्छ। महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँले देख्नु भएको छ, जीवनभरि 32 करोड भन्दा बढी मानिसलाई प्रभुमा डोर्याउने बिल्ली ग्रामको परिवारको कुरा यहाँ फोटो छ। ओके, अब चाहिँ मेरो चाहिँ एउटा बानी छ, गएको पाठको छोटकरी रूपमा यसलाई रिभ्यू गर्ने बानी। गएको हप्ता हामीले के सिकेका थियौँ? एउटा भ्यागुत्ताको कथाबाट हामीले सुनेका थियौँ। त्यो भ्यागुत्ता बहिरो थियो, तर उसका साथीहरूले उसलाई गाली गरे, तिमी रुखमा चढ्न सक्दैन। तर कथाले भन्छ त्यो बहिरो भ्यागुत्ता रुखमा चढ्यो र रुखमा चढिसकेपछि आफ्नो विरुद्धमा नराम्रो कुरा भन्नेहरूलाई के गर्दैछ? धन्यवाद दिँदैछ। रोमीको पुस्तक 12 अध्यायको 21-20-21ले भन्छ, खराबीलाई भलाइले नै जित, बदला लिने काम हाम्रो होइन। अनि परमेश्वरको उद्देश्य परिवारमा विवाह प्रेमको लागि हो, विवाह परिवार स्थापनाको लागि हो, सहयोगी बन्न र संगति गर्नको लागि हो, यौनको लागि हो र आत्मिकी रहस्य प्रकट गर्नको लागि हो भनेर हामीले सिकेका थियौँ प्रियहरू। ओके, त्यति मात्र होइन, हामीले आज सिक्दै अगाडि बढ्दैछौँ। विवाह र परिवारमा पतिको भूमिका अर्थात् श्रीमानको भूमिका के हो त? एउटा श्रीमानको विवाह र परिवारमा पत्नीसित र छोराछोरीप्रतिको भूमिका के हो भन्ने कुरा हामी सिक्दैछौँ। र तपाईहरु हामीलाई उत्पत्ति 2 को 7 मा स्पष्ट लेखिएको छ, परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो, अनि मानिस आदम के भए? सृष्टि गरिए। र आदम सृष्टि गर्दाखेरि पूर्ण र महिमित रूपमा सृष्टि गरिएका थिए। आदमसँग परमेश्वर बातचित गर्न आउनुहुन्थ्यो, उसले आम्ने सामने बातचित गर्ने गर्थ्यो। यो कुराले देख्छ कि सृष्टिकर्ता परमेश्वरसँग, परमेश्वर आदमसँग अदनको बगैँचामा संगति गर्न आउनुहुन्थ्यो। जब जब संगति गर्न आउनुहुन्थ्यो, परमेश्वरले एउटा फिल गर्नुभयो, अनुभव गर्नुभयो। आदम चाहिँ भेडा बाख्राहरूको बीचमा, गाई गोरुहरूको बीचमा, अरू जीव जनावरको बीचमा आदमलाई खुसी देख्नु भएन परमेश्वर। त्यसैले उत्पत्ति 2 को 18 मा परमेश्वरले एउटा दृष्टिकोण, एउटा चाहिँ ट्रान्जिसन ल्याउनु भयो, एउटा योजना बनाउनु भयो। मानिस अर्थात् आदम एक्लो रहन असल छैन। आदमको अर्थ, ठेट अर्थ भनेको रातो माटो भन्ने हुन्छ, याद गर्नुस्। आदमको ठेट अर्थ डिक्सनरी अनुसार, बाइबलीय डिक्सनरी अनुसार आदमको ठेट अर्थ रातो माटो। रातो माटोले चाहिँ एकदम राम्रो भाँडाहरू निर्माण गर्ने काम गर्छ। आदमको अर्थ मानिस भन्ने पनि हुन्छ। र आदमको लागि परमेश्वरले उत्पत्ति 2 को 18 मा के गर्नुभयो? एकजना सुहाउने सहयोगी बनाउने, दिने कुराको बारेमा बताउनु भयो। अब म तपाईलाई बुबा र छोराहरूको कथा। एउटा परिवारमा एउटा वृद्ध बुवा बस्नुहुन्थ्यो, उसको 3 जना छोराहरू थियो। तर समस्या के थियो? त्यो 3 जना जेठो, माइलो र कान्छो छोरा जहिले झगडा गरेर हैरान पार्ने। एक दिन बुवालाई चाहिँ दिक्क भयो, एकदम दिक्क हुनुभयो। यो छोराहरूको झगडा देखेर एकदम दिक्क हुनुभयो। यसो विचार गर्दाखेरि त्यो बाउलाई के गर्नुभयो? परमेश्वरले एउटा बुद्धि हालिदिनु भयो। अनि जेठो छोरालाई बोलाउनु भयो। जेठो छोरा, यता आइज बाबु, म चाहिँ बुढेसकाल भयो, मलाई अब लट्ठीको सहारा चाहिने भयो। तिमी जङ्गलमा गएर एउटा बलियो राम्रो खालको लट्ठी काटेर ल्याएर आऊ। जेठो छोरा पनि के कम, 2-3 वटा भोटो बढी फटाएको मान्छे। जेठो छोरा गयो, लट्ठी काटेर ल्यायो। फेरि माइलो छोरालाई पनि त्यसरी त्यो बाबुले बोलाउनु भयो। अनि बोलाइसकेपछि भन्दा, ए बाबु, म बुढेसकाल भयो, मलाई एउटा लट्ठी चाहिने भयो, तिमी जङ्गलमा गएर लट्ठी लिएर आऊ। त्यसपछि त्यसरी कान्छो छोरा पनि मायालु छोरा, अनि कान्छो छोरा पनि त्यसै गरी गएर जङ्गलमा गएर लट्ठी काटेर ल्याइसकेपछि बुवाको अगाडि 3 जनाले लट्ठीलाई राख्नुहुन्छ। अनि बुवाले भन्नुहुन्छ, ए छोराहरू, अब यो 3 वटा लट्ठीलाई
तिमीहरूले एउटा डोरीले सँगै बाँध। अनि बाँधिसकेपछि जेठोलाई बोलाएर भन्नुहुन्छ, ए जेठो छोरा, तिमीले 2-4वटा भोटो फटाएको मान्छे, ल यो 3टा लट्ठीलाई भाँच। भाँच्दैन। माइलालाई पनि भन्छ, भाँच्दैन। अनि तेर्सो तेर्सो सन्तान अर्थात् कान्छो छोरालाई पनि त्यो डोरीले बाँधेको 3वटा जुन लट्ठी छ त्यसलाई भाँच भन्दा भाँच्न सक्दैन। र बाउले जेठो छोरालाई भन्छ, ए बाउ, यो डोरीले बाँधेको 3वटा लट्ठीलाई अलग अलग गर। अनि जेठो छोरालाई बाउले भन्नुहुन्छ, ल अब यो लट्ठी भाँच भनेर त्यो जेठो छोराले लट्ठीलाई भाँच्छ। अनि माइलोले पनि अर्को लट्ठीलाई भाँच्छ, कान्छोले पनि अर्को लट्ठीलाई भाँच्छ। अनि बाउले अलिक गम्भीर भएर भन्नुहुन्छ, हेर छोराहरू, यदि तिमीहरू पनि एक आपसमा यसरी नै लडाई र झगडा गर्यो भने अरू मानिसले तिमीहरूलाई लट्ठी भाँचे जस्तै टुक्रा टुक्रा गरेर भाँच्न सक्छ। जसरी तिमीले 3वटा लट्ठीलाई सँगै बाँध्दाखेरि भाँच्न सकेनन्, त्यसै गरी तिमीहरू 3जना पनि के गर, सँगै एकतामा रहेर बल शक्ति प्राप्त हुन्छ। त्यसै गरी तिमीहरू पनि एकतामा बस भनेर बाउले भनिसकेपछि त्यसपछि ती छोराहरूको जीवनमा एकता भयो अनि उनीहरूको जीवनबाट बाउ कहिले पनि रुष्ट हुनु भएन। भनाइको अर्थ मैले यो कथामा भन्न खोजेको कुरा, फेरि दुष्टले के गर, विभाजन गर अनि शासन गर भन्छ। तर हामी परमेश्वरका जनहरूले बुझ्नुपर्ने कुरा, एउटा मण्डलीको अर्को मण्डलीसँग, एउटा प्रभुको सेवकहरूको अर्को सेवकसँग जहिले पनि एकता, मेलमिलाप र संगति हुन आवश्यक छ। म तपाईलाई एउटा मेरो मनको कुरा, हृदयदेखिको कुरा भन्न चाहन्छु। किन एउटा मण्डलले अर्को मण्डलीलाई सहँदैन? किन थाहा छ? उनीहरूले आफ्नै राज्य निर्माण गरिराखेको छ, सानो सानो आफ्नै राज्य निर्माण। यदि साँचो यदि परमेश्वरको राज्य निर्माण गर्ने हो भने हामीले एक अर्का अगुवाहरू, पास्टरलाई आफूभन्दा बढी श्रेष्ठ ठान्न पर्छ। पावलले के भन्दैछ फिलिपी 4:8-9मा, जे कुरा आदरणीय छ, जे कुरा प्रशंसाको योग्यको छ, जे कुरा महिमाको योग्यको छ, त्यसैको लागि परिराख। तपाईँ र मेरो यात्रा पृथ्वीको लागि मात्र होइन प्रिय, हामीलाई 4वटा कुरा चाहिन्छ पृथ्वीमा, आत्मिक जीवन, शारीरिक जीवन अनि भौतिक जीवन र नैतिक जीवन। नैतिक चरित्रमा पतन भयो भने इङ्ग्लिसमा एउटा भनाइ छ, समथिङ इज लस, नथिङ इज लस, क्यारेक्टर इज लस, अल थिङ इज लस। केही कुरा गुम्यो भने केही पनि गुम्दैन, तर चरित्र गुम्यो भने सबै कुरा गुम्छ। किन हामी समुदायमा बसिराखेका छौँ, समुदायका प्रभुलाई नचिनेका मानिसले तपाईँ र मेरो जीवन हेरिराखेका हुन्छ। त्यही कारणले प्रियहरू, जसरी गॉड्स किंगडम मिनिस्ट्रीले यसरी हामीलाई एकबद्ध पारेर यसरी संगति गरिराखेका छौँ, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वरको आत्मा शान्तिप्रिय आत्मा हुनुहुन्छ। परमेश्वरको पवित्र आत्माले हामीलाई एकताको बन्धनमा राखेर प्रेमको शक्तिद्वारा कलसी 3:14 अनुसार सबै कुरा भन्दा बढी प्रेमलाई धारण गर, किनकि प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। यदि आज परिवारमा पुरुषलाई उसको स्त्रीले, उसको श्रीमतीले आदर गर्यो भने श्रीमानले के गर्छ, पत्नीलाई प्रेम गर्ने कुरा निरन्तर गरिरहन्छ। तपाईहरु, हाम्रो समस्या कस्तो छ? विवाह नगर्नुभन्दा अगाडि गर्लफ्रेन्ड बॉयफ्रेन्ड हुँदाखेरि हातमा मात्र हिँड्थ्यो, विवाह गरेको 4-5 महिनासम्म पनि हातमा मात्र हिँड्थ्यो, अनि बाटोमा हिँड्दाखेरि खाल्डा खुल्डा नहुँदा पनि त्यहाँ लड्छ भनेर हातमा मात्र हिँड्थ्यो। अब चाहिँ के भयो, उसको 2टा छोराछोरी भयो, एउटा चाहिँ उसको श्रीमतीले के गरिरहेछ, काखमा चेपिरहेछ, एउटा डोराइरहेछ, अनि श्रीमान अगाडि गएर के भन्दैछ, खाल्डा खुल्डा त देख्दा देख्दै पनि ए मर्लास् है, छिटो आइजा भन्छ। मानिसहरूको स्वभाव त्यस्तो छ। तर सृष्टिकर्ता परमेश्वर सधैँभरि एक समानको प्रेम गर्नुहुन्छ। उहाँले धर्मीलाई पनि वर्षात पठाउनु, पानी झरी पठाउनुहुन्छ, अनि प्रभुलाई नचिन्ने मानिसलाई पनि। त्यही कारणले गर्दा सृष्टिकर्ता परमेश्वरको प्रेममा कहिले पनि के छैन, पक्षपात छैन। अब म उत्पत्ति 2:7 अघि नै मैले व्याख्या गरिसकेको छु। अब एपिसी 5:23 मा आज अलिकति केही कुराहरू वचनबाटै अलिक कोड गर्न चाहन्छु। किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। एपिसी 5:25
पावलले निम्न कुरा बताउँछन्, पतियो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने र श्रीमतीले श्रीमानलाई आदर गर्यो भने, मैले अघि पनि भने, यदि 10 वटा समस्याहरू छन् भने 5 वटा समस्याहरू अटोमेटिक के हुन्छ, समाधान भएर जान्छ प्रियहरू। अब एक्ज्याक्टली म वचनमा जाँदैछु। परिवारमा पतिको भूमिका के हो, श्रीमानको भूमिका के हो? पत्नीलाई प्रेम गर्ने। प्रेम यस्तो कुरा हो जसले एकअर्काको बिचमा आत्मीय सम्बन्ध बढाउँछ। प्रेम बिना विवाह र परिवारको कल्पना गर्न सकिँदैन। यदि यस संसारमा सबभन्दा बढी चलेको शब्द के हो भनेर यदि तपाईले अध्ययन गर्नुभयो भने, अनुसन्धान गर्नुभयो, रिसर्च गर्नुभयो भने, संसारमा सबभन्दा बढी चलेको शब्द नै प्रेम हो। 80-90% भन्दा बढी फिल्महरू, मुभीहरू पनि प्रेमकै बारेमा के गर्छन्, बनाइन्छन्। र यदि संसारभरिको कुरालाई तपाईले मूल्याङ्कन गर्नुभयो भने, जति पनि पुस्तकहरू लेखिएका छन् 50% झन्नै पुस्तकहरू प्रेम र सम्बन्धकै बारेमा लेखिएको कुरा हामी पाउँछौँ। त्यसैले एउटा परमेश्वरको सेवक सेविका जो प्रभुको जन हो, जसले ख्रिस्टलाई पछ्याउँछ, जो चाहिँ ख्रिस्टको चेला हो, चेलाले जहिले पनि एउटा घरको अभिभावक, एउटा परिवारको मूली, पतिले श्रीमतीलाई ख्रिस्टले मण्डलीलाई गरेको जस्तै निस्वार्थ प्रेम गरिरहन पर्छ। यदि जब यो गर्दैनौ अनि तपाईँ र मेरो जीवनमा समस्या सुरु हुन्छ। मुखले ठिक्क पार्नु, कामले दिक्क पार्नु होइन, सहयोग र साथ निरन्तर रूपमा दिइरहन पर्छ। बाइबलले के भन्छ, स्त्री कमजोर प्राणी हुन्, किनकि आदमको करङबाट निकालिएको कारणले गर्दाखेरि तपाईले जुन स्ट्रक्चर बनावट पुरुषको देख्नुहुन्छ, त्यो भन्दा स्त्रीको बनावट कोमल हुन्छ। त्यो भएको कारणले गर्दा परमेश्वरले पुरुषलाई भन्दा स्त्रीलाई बढी सुन्दरता पूर्वक बनाउनु भएको छ। यो कुरा चाहिँ हामी तपाईँ र मैले हेरेर पनि कल्पना गर्न सक्छौँ। एफिसी 5:25ले त्यही भन्छ, ख्रिस्टले मण्डलीलाई जसरी प्रेम गर्नुभयो त्यसै गरी पतिले पनि आफ्नी पत्नीलाई प्रेम गर्नुपर्छ। सबै कुराको स्रोत के हुनुपर्छ, अगापे प्रेम, गाप्न नसकिने प्रेम। इंग्लिशमा a wise man hears one word and understand two। एउटा बुद्धिमानी मानिसले एउटा शब्द सुन्छ र के गर्छ रे, दुईटा कुरा बुझ्छ। भनेको मतलब थोरै बोल्छ, धेरै सुन्ने बानी गर्छ। तर धेरै समस्या के छ, आज म आफै पनि, हामी पुरुषहरूको समस्या के हो, हामी सुन्न मन गर्दैनौ तर बढी बोल्न मन पराउँछौँ। मेरो कुरा श्रीमतीले सुनिदियो भने राम्रो, हे डु एन्ड डाई, देयर इज नो आन्सर। गर या मर, प्रश्न नगर। कहिलेकाहीँ यस्तो पनि आउँछ कि मैले तिमीलाई बिहे गरेर ल्याएको हो कि तिमीले मलाई बिहे गरेर ल्याएको। त्यसो कुरा हामी ईसाईहरूको वैवाहिक जीवनमा कदापि गर्नु हुँदैन। के का लागि छौँ, परमेश्वरको राज्यमा उहाँको महिमा गर्नको लागि। के को लागि छौँ, अनि परमेश्वरको डर र भयमा रहने सन्तानहरू खडा गर्नको लागि। के को लागि छौँ, ख्रिस्टको राज्य निर्माण गर्नको लागि, धेरै मानिसलाई सुसमाचार सुनाएर नरकमा जान लागिराखेका मानिसलाई परमेश्वरको राज्यमा अगाडि ल्याउनको लागि। हरेक पतिको कर्तव्य पत्नीलाई हर प्रकारले प्रेम गर्नु हो भने पत्नीको कर्तव्य प्रेममा रहेर आफ्नो पतिको अधीनतालाई सहर्ष स्वीकार गर्नु। सहर्ष स्वीकार भनेको के हो, विदाउट एनी कन्डिसन। श्रीमान र श्रीमती सँग भएका जति पनि धन सम्पत्ति, रुपियाँ पैसा जे जति छन्, यी कुराहरूमा मेरो तेरो भन्नु हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। दुईटैको साझा सम्पत्ति। अनि दोस्रो कुरा, पति परिवारको अगुवा हो, उसले परिवारको आवश्यकता पुरा गर्न पर्छ। यो त परमेश्वरले आदमलाई दिएको जिम्मा हो प्रियहरू। त्यही कारणले गर्दा अहिलेको दिनहरूमा श्रीमान र श्रीमती सँगै मिलेर हर परिवारको आवश्यकतालाई पुरा गर्न पर्छ। तर बाइबली स्ट्रक्चर यो है, बाइबली बनाओ, किनकि पति परिवारको अगुवा हो, उसले परिवारको आवश्यकता के गर्नुपर्छ, पुरा गर्नुपर्छ। यदि पुरा गरे पति घरको अगुवा हो, उसले सक्रिय रूपमा घर परिवारको नेतृत्व गर्नुपर्छ। हो मेरो श्रीमतीले गरिहाल्छिन् नि भनेर तपाईँ र हामी दायित्व उत्तरदायित्वबाट पन्छिने काम गर्न मिल्दैन प्रिय। किनकि असल पतिले परमेश्वरको स्वर्गीय ज्ञान बुद्धिमा, उहाँको भयमा र नम्रतामा रहेर घर परिवारलाई अगुवाई गर्नुपर्छ।
याकुब 1:5ले भन्छ कसैलाई ज्ञान र बुद्धिको कमी छ भने नझर्किकन दिनुहुने, परमेश्वरसँग प्रार्थना गर, परमेश्वरले त्यो दिनुहुनेछ। अनि त्यति मात्र होइन, हरेक पतिले हर समय पवित्र आत्माको अगुवाईमा घर परिवारलाई सञ्चालन गर्नुपर्छ। उपदेश 3:19ले भन्छ, यो उपदेशक होइन, माफ गर्नुहोस्, यो उत्पत्ति हो, उत्पत्ति। यो कहिलेकाहीँ लेख्दाखेरि मिस्टेक। उत्पत्ति 3:19ले माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्। आदम र हव्वाले पापमा फसिसकेपछि यो त परमेश्वरले आदमलाई दिएको दण्ड हो। त्यही कारणले जिन्दगीभरि के गर्नुपर्ने छ? पसिनाको कमाई गरेर के गर्नुपर्ने छ? खानुपर्ने छ। उत्पत्ति 3:19। अनि जिन्दगीभरि पसिनाको निधारको पसिनाले कमाएको भोजन तैले खानुपर्ने छ। अनि दिदीबहिनीहरूलाई पनि त्यस्तै प्रकारको दण्ड परमेश्वरले दिनुभएको छ, जुन कुरा अर्को हप्ता हामी सिक्नेछौँ। त्यसैले हरेक पतिले परिवारमा के खाँचो छ आफ्नो श्रीमतीसँग सरसल्लाह गरेर त्यो खाँचोको बारेमा पुरा गर्ने काममा लागिरहन पर्छ। त्यति मात्र होइन प्रियहरू, अनि छोराछोरीको खाँचो के छ सो कुराको जानकारी लिन उनीहरूको बीचमा साथीको जस्तै व्यवहार गर्नुपर्छ। अनि अबुद्धिमानी मानिसले है, अ वाइज म्यान हेज लङ इयर्स, बुद्धिमानी मानिसको लामो कानहरू छ अरे, एन्ड अ सर्ट टङ, अनि छोटो जिब्रो। भनाइको मतलब नेपालीमा एउटा उखान छ, दुई धान्नीको टाउको के अरे एक पाउको जिब्रो चलाउनु भन्दा दुई धान्नीको टाउको हल्लाउनु बेस। भनाइको मतलब के हो? एउटा बुद्धिमान मानिससँग सुन्ने क्षमता हुन्छ र उसले चाहिँ छोटो के अरे सुन्नको लागि थोरै बोल्छ। अ वाइज म्यान हेज लङ इयर्स, बुद्धिमानी व्यक्तिसँग लामो कान हुन्छ, भनेको सुन्ने क्षमता हुन्छ। एन्ड अ सर्ट टङ भनेको चाहिँ छोटो जिब्रो भनेको चाहिँ थोरै बोल्ने व्यक्ति हुन्छ। त्यही कारणले प्रियहरू, तपाईँ र हामीले यी कुराहरूलाई, बाइबलले दिएको निर्देशनलाई साधारणतया यी कुराहरूलाई पालन गर्यौँ भने परमेश्वरले हामी सबैको परिवारलाई आशिषमा परिणत गरिदिनुहुन्छ। धेरैचोटि भन्ने गरेको कुरा, झगडा के को लागि? के को लागि लुछाटपुरी तानातान? के को लागि खेल? के को लागि लडाई र झगडा? नाङ्गे आयौँ नाङ्गे जान्छौँ, केही लिएर आएका पनि होइनौँ, केही लिएर जाँदैन पनि। खाना र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहन पर्छ। पहिलो तिमोथी 6:6, 7-8मा। त्यसै झगडा के को लागि? के को लागि खिच्चातानी? के को लागि तेरो र मेरो? केही पनि अर्थ छैन। त्यही कारणले प्रियहरू, सुन्दर परिवार निर्माण गर्यौँ भने परमेश्वरले असल असल सन्तानहरू दिनुहुन्छ, जसले गर्दा परमेश्वरको राज्यमा महिमाको काम हुन्छ। मानिसको असंख्य कुरा लुकेर रहेका हुन्छ। असल पतिले उसकी पत्नी र छोराको बीचमा सधैँ सत्य कुरा बताउनु पर्छ। कहिलेकाहीँ मानिसको स्वभाव के हुन्छ? बाहिर चाहिँ साह्रै जिग्री दोस्तीका साथ साह्रै मेलमिलाप मिलनसार हुन्छ, घरमा आउने बित्तिकै तडक भडक हुन्छ। यी कुरा छोराछोरीको हकमा पनि लाग्छ। छोराछोरीहरू बाहिर साथीहरूसँग यस्तो मिल्छन्, यस्तो मिठो बोल्छन्, घरमा आउने बित्तिकै के गर्छन्? तडक भडक र रुखो स्वर बोल्छन्। यस्तो मिठो भएन, ऊ भएन भन्ने कुराहरू आउँछ। यो नेचुरली, किनकि यसको पछाडि कसको हात छ? दुष्टले। दुष्टले के गर्छ? हेलो हेलो गरिबस्छ। त्यही कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने। पतिको हृदयमा सत्यता, मिलाप र क्षमाको भावना हुनुपर्छ। ऊ दयालु र कमल भावनाको हुनुपर्छ। सत्यता, विश्वास र भरोसाले नै घर परिवारको वातावरण एकदमै असल र सुन्दर बन्दछ। यो कुरालाई तपाईँ र हामीले बुझ्न पर्छ। अनि मैले यो किन बताउँदैछु? तेस्रो नम्बरमा पतिले सत्य कुरा बताउनु पर्छ र पत्नी र छोराछोरीप्रति कठोर हुनु हुँदैन। किनकि प्रियहरू, परमेश्वरले तपाईँ र हामीलाई जुन सुन्दर परिवार दिनुभएको छ, सुन्दर परिवारको लागि यदि बाबुआमा हामी नमुना भयौँ भने छोराछोरीहरूले पनि त्यो कुरा सिक्दै जान्छ। राजा सोलोमनले लेख्छन् हितोपदेश 19:14मा, घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएको। के हो रे? घरहरू र सम्पत्ति आमा बाबुको मेहनतबाट आएको हुन्छ भने विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। विवेकी बुद्धिमान पत्नी। त्यही कारणले गर्दा यो विवाह गर्ने कुराहरूमा हतार गर्ने कुरा गर्नु हुँदैन। हामी केही समयपछि यो विषयहरूमा पनि सिक्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा, एक असल र चरित्रवान पत्नी परमेश्वरले दिनुभएको उपहार। हरेक पतिले आफ्नै श्रीमतीलाई, पत्नीलाई यो परमेश्वरले दिनुभएको एउटा उपहार हो। उपहारलाई असल र महत्त्वका साथ ग्रहण गर्नुपर्छ।
सत्यता र पवित्रता परमेश्वरको गुण हो प्रिय। दिनभरि डुलेर आयो, अरूको श्रीमतीलाई अरूको छोरीचेलीलाई राम्रो देखेर घर परिवारमा आएर झगडा गर्ने काम गर्नु हुँदैन। यो धेरै धेरै कुरा, यस्ता धेरै धेरै कुराहरू दुष्टले आज तपाईँ र मेरो जीवनमा प्रहार गर्न सक्छ। तर होसियार, तर हरेक स्त्रीहरू घरमा बस्दाखेरि मैले 2-4वटा नानी पाइसकेँ, अब म चाहिँ लर्याङ झुरुङ भएर होइन। तपाईँ आफ्नो श्रीमानको लागि हमेसा एकदमै सुन्दर हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ। त्यसैले लगाउने कपडाहरूदेखि लिएर सुन्दरता, दाजुभाइलाई यहाँ लाली लगाउँदा सुहाउँदैन, दिदीबहिनीलाई जुन सिम्पल खालको जुन मेकअप छ त्यो मेकअपले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धलाई न्यानो बनाइराख्छ। किन थाहा छ? एउटा साइकोलोजिकल फ्याक्टरले, साइकोलोजिकल कुराले के भन्छ, एउटा पुरुष बाहिर काममा जाँदा थुप्रै सुन्दर अनुहारहरू देखेर आएको हुन्छ, घरमा आफ्नो श्रीमतीलाई यसो हेर्छ, झग्र्याङ झुङ्रुङ कुरा लगाएको देख्छ भने उसको माइन्ड डाइभर्ट हुन्छ अनि उसलाई चाहिँ अटोमेटिक साइकोलोजिकली रूपमा रिस उठ्न थाल्छ। त्यही कारणले 2-4वटा नानीहरू जन्माउनु भएको स्त्रीहरू, दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँ आफ्नो श्रीमानको लागि जहिले पनि विश्व सुन्दरी जस्तै हुनुहुन्छ। त्यसैले यो महत्त्वको कुरालाई एउटा परिवारमा पतिले पनि आफ्नो पत्नीलाई यो दृष्टिकोणले हेर्न पर्छ कि मैले बाटोघाटोमा सहर बजारमा जे जति सुन्दर अनुहारहरू देखे तापनि मेरो श्रीमती नै सबैभन्दा मेरो लागि परमेश्वरले दिनुभएको संसारभरिको सुन्दर श्रीमती हो भनेर मानिलिन पर्छ। अनि त्यसपछि एउटा पतिले अन्तर्विन्ती गर्ने, सिकाउने र आशिष दिने काम गर्नुपर्छ। पतिले निरन्तर रूपमा पत्नी र छोराछोरीहरूको निम्ति दैनिक रूपमा अन्तर्विन्ती गर्नुपर्छ, मिलेर प्रार्थना गर्नुपर्छ। एकचोटि होइन, 2चोटि होइन, निरन्तर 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 हामीले प्रार्थना गरिरहन पर्छ प्रियहरू। हिब्रू 7:25ले भन्छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थकर्ताको प्रार्थना चढाउन उहाँ सदैव जीवित हुनुहुन्छ। को जीवित हुनुहुन्छ? येशू। हिब्रू 13:8ले भन्छ, उहाँ हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। त्यति मात्र होइन, मर्कुसेको 35मा के लेखेको छ? बिहानै उहाँ मिरमिरे उज्यालोमा प्रार्थना गर्न जाने। हामीले आज प्रार्थनाको मोडलको बारेमा हेर्छौँ भने बाइबलमा येशूको जस्तो प्रार्थनाको जीवन कसैको पनि देख्दैनौँ। अनि 5औं नम्बरमा हो प्रत्याभूति, सुरक्षा र पत्नीको प्रशंसा गर्ने। प्रशंसा गर्दाखेरि पतिको शारीरिक भावनात्मक आवश्यकताहरूमा संवेदनशील हुनुपर्छ। अनि पत्नीलाई, आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि झुटो आश्वासन, झुटो प्रशंसा पनि गर्नु हुँदैन, तर सत्य प्रशंसा गर्नुपर्छ। त्यो कुरा गर्यो भने त्यसले हामीलाई चाहिँ लङ लास्टिङ रूपमा प्रेममा, एकतामा रहिरहन सहायता गर्छ प्रियहरू। यो धेरै पटक दोहोरिएको, मैले 1300 पटक दोहोऱ्याउँदैछु यही वचन, पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। रिपिटेसन ब्रिङ्स रेभेलेसन। दोहोरिएको कुराले प्रकाश ल्याउँछ, दोहोरिएको कुराले प्रकाश ल्याउँछ। जब कुनै पनि कुरा एक पटक भन्दा बढी दोहोरिन्छ नि प्रियहरू, त्यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न पर्छ। पतिले आफ्नी पत्नीलाई उसँग भएका असल गुणहरूको बारेमा प्रशंसा गर्नुपर्छ। प्रशंसा गर्नु भनेको झुटो तारिफ गरेर आफ्नो क्षणिक स्वार्थ पुरा गर्नको लागि रूपमा चढाउनु होइन, असल गुणहरूको प्रशंसा गर्नुपर्छ। किनकि दिदीबहिनीलाई प्रशंसा मनपर्छ, किनकि यो हामीले बनाएको कुरा होइन, दिदीबहिनीको स्ट्रक्चर त्यही हो। यो कुरा चाहिँ तपाईँ र हामीले बुझ्नुपर्छ। अब केही महत्त्वपूर्ण कुरा म बताउन जाँदैछु है। पतिका निम्ति केही महत्त्वपूर्ण सुझावहरू। हामी धेरैजना पतिहरू छौँ, कतिजना पास्टरहरू छौँ, कतिजना सेवकहरू छौँ यहाँनिर। अब 1, 2, 3 गरेर 5वटा सुरक्षा र सहायता। हरेक पत्नीले एउटा चाहने कुरा, मेरो श्रीमान, हामी कमजोर भए पनि हरेक पत्नीले के सोच्छ, मेरो श्रीमान चाहिँ के भन्छ, सुपरम्यान हो। मेरो श्रीमान संसारकै बलियो मानिस हो, मेरो श्रीमानसँग संसारको सबैभन्दा बढी रुपियाँ पैसा छ भने हरेक स्त्रीले त्यो मानिलिएको हुन्छ। कारणले एउटा पतिले पत्नीको लागि भरपुर सुरक्षा र सहायताको कुरा आउँछ। त्यसपछि शारीरिक भिन्नतालाई थाहा गर्ने कुरा। यो शारीरिक भिन्नतालाई थाहा गर्ने कुरा, शरीरको बनावट के छ, कस्तो छ, कुन समयमा कसरी व्यवहार गर्ने, कुन समयमा धाप मार्ने, कुन समयमा अँगालो मार्ने, कसरी प्रार्थना गर्ने, कसरी हात समाएर अगाडि बढ्ने, यो कुरा बुझ्न पर्छ। सँगै
मन भावनात्मक रूपमा दिदीबहिनीहरू छिटो रोइहाल्नुहुन्छ, कमलो मन हुन्छ। दाजुभाइहरूले यो कुरा, हरेक पतिले यो कुरा बुझ्नुपर्छ, के कारणले रोइराखेको छ। अनि सम्वेकको कुरालाई पनि बुझ्नै पर्ने हुन्छ। अनि प्रेरणादायी बन्ने, हरेक पुरुष परिवारको लागि र श्रीमतीको लागि प्रेरणा, इन्स्पाइरेसन दिने व्यक्ति, प्रेरणादायी व्यक्ति बन्नपर्छ। त्यति मात्र होइन, आत्मसम्मान गराउने र हीनता भावलाई त्याग्ने। हो म त श्रीमती घरमा बस्ने हो, काम गर्ने हो, श्रीमान अनि छोराछोरीलाई हुर्काउने, त्यति मात्र होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रियहरू, एउटा स्त्रीले जसरी पुरुषले बाहिर गएर विभिन्न पैसाहरू कमाएर ल्याउँछ, त्यति नै स्त्रीको पनि भूमिका हुन्छ। मैले केही समय अगाडि मनन गर्दै थिएँ। मेरो छोरी 4 वर्षको छ अनि भदौको महिना 5 वर्ष पुग्दैछ। मेरो छोरी उसको मम्मीको पेटमा आएदेखि यदि उसलाई एसएलसी या +2 पास गराउँदासम्म यदि मैले एकै पैसाको हिसाब गरेँ भने 1 करोड भन्दा बढी खर्च हुन सक्छ। तर मैले के हिसाब राख्छु? राख्दैन। त्यही कारणले गर्दा आत्मसम्मानको कुराहरूमा पनि हीनता भावलाई म केही गर्न सक्दिनँ, मेरो जिन्दगी त यस्तो हो भन्ने कुरा होइन। तर एउटा पतिले आफ्नो पत्नीलाई हीनता भावमा होइन, हामी सँगसँगै परमेश्वरको काम गरिराखेका छौँ, एकदमै महत्त्वपूर्ण कामहरू गरिराखेका छौँ भनेर एउटा असल पतिले यी 5वटा कुराहरूलाई याद गरेर जिन्दगीमा अगाडि बढ्यो भने अवश्य पनि त्यो परिवारमा म पति हुँ, म मालिक हुँ, म शिर हुँ, डु एन्ड डाई देयर इज नो आन्सर, गर या मर, प्रश्न नगर, मैले भनेकै हुनुपर्छ भन्ने होइन। तर वचनमा गएर परमेश्वरको वचनले के भन्छ, त्यो वचन अनुसार श्रीमतीलाई प्रेम गर्ने कुरा, घर परिवारमा छोराछोरीलाई गाइड गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। अब निचोडको रूपमा 5वटा कुरालाई ल्याएको छु। एक असल पतिको रूपमा पत्नीलाई प्रेम गर्छ, एफएसी 5:25, पत्नीलाई बुझ्ने काम गर्छ, पहिलो पत्र 3:7, पत्नीलाई अगुवाई गर्छ, एफएसी 5:23, पत्नीको आवश्यकतालाई पुरा गर्ने गर्छ, एफएसी 5:29, आदरणीय जीवन जिउँछ। ओके, परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरको महिमा भएको होस्। आज दुष्टको निशाना परिवार हो भने प्रियहरू, तपाईँ र मेरो काम परिवार निर्माण गर्ने काम हो। आज म सहित जतिजना यहाँनिर हामी पतिहरू छौँ, घर परिवारको अगुवाहरू छौँ, मण्डलीको सेवकहरू छौँ र आज एकपटक आज बोलिएको वचनलाई मनन गरौँ। अनि मैले जति पनि यो वचनहरू तपाईँहरूको बिचमा तयार गरेर ल्याएको छु, 75%, 75% भन्दा बढी मैले लेखेको सेकेन्ड एडिसन, दोस्रो संस्करण विवाह र परिवार भन्ने पुस्तकबाट नै मैले के गरेको छु, तपाईहरुको बीचमा मैले सिकाएको छु। यो पुस्तक हो, यो पुस्तकबाट मैले सिकाएको छु। नेपालमा हुनुहुन्छ भने वरदान पब्लिकेसनमा यो पुस्तक छ। यदि तपाईं नेपाल भन्दा बाहिर हुनुहुन्छ, तपाईलाई ई कपी चाहिन्छ भने म तपाईलाई ई कपी पनि पठाउन सक्छु। र अब हरेक हामी जति पनि पुरुषहरू छौं, पतिहरू छौं, अब हामीले विचार गरौं। एउटै मात्रै कुरा आज महत्त्वपूर्ण कुरा छ, ख्रिस्टले मण्डलीलाई प्रेम गरे जस्तै हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गरोस् र उसको भावना बुझोस्। एउटा महत्त्वपूर्ण भूमिका हामीले जुन कुरा सिकेका छौं, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् प्रार्थना गरेर म अन्त गर्नेछु। प्रभु, म तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन चाहन्छु। हरेक पुरुषले बुझ्नुपर्ने कुरा, हरेक घर परिवारको अगुवाले, पतिले बुझ्नुपर्ने कुरा, हामीले जुन कुरा सिकेका छौं प्रभु, हामी कमजोर छौं, त्यसैले धेरै गल्ती गरी पठाउँछौँ। हामीलाई अझै विश्वासयोग्य बनाउनुहोस्, अझै नम्र बनाउनुहोस्। अनि प्रभु हामीलाई इमानदार बनाउनुहोस्। हामी बनावटी र खोक्रो जीवन जिउन चाहदैनौँ। हाम्रो परिचय त्यो हो, जे छौं त्यही हौं, त्योभन्दा बढी केही पनि होइन। किनकि संसारमा रहँदा बस्दा विभिन्न कुराले गर्दाखेरि धेरै संघर्ष कठिनको जीवन जिउनु परे तापनि तपाई परिवारद्वारा महिमित बन्न चाहन्छ। परिवारको अनि आराधना तपाईले चाहनुहुन्छ। हरेक परिवारमा प्रार्थनाको वेदी भएको तपाईले चाहनुहुन्छ। हे पिता, हामी जति पनि सेवा गर्ने तपाईका सेवक सेविकाहरू छौं, यदि आज संघर्षको जीवन बिताइराखेका छौं भने परमेश्वरले हामी पतिलाई, घरको अगुवालाई जुन
एउटा भूमिका दिनुभएको छ। यो भूमिकाबाट यदि हामी वञ्चित हुन पुगेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। अब हाम्रो परिवारलाई निर्माण गर्नुहोस्। आगामी हप्ता एउटा पत्नी अथवा सहयोगीको भूमिका के हो भन्ने बारेमा हामी सिक्न जाँदैछौँ। हरेक पतिले आफ्नो पतिलाई प्रेम गर्ने र हरेक पत्नीले आफ्नो पतिलाई आदर गर्ने, यो दुईटा लभ एन्ड रेस्पेक्टको लागि हामीले आधार बनाएर अगाडि बढ्यौँ भने तपाईँको वचन अनुसार हामीलाई सिक्न सहायता गर्नुहोस्। जति कुरा सिकेका छौँ दुष्टले नचोरेको होस्। येशूको नाउँमा यो सिकेको कुरालाई हाम्रो हृदयमा राखेर मनन गरेर हाम्रो परिवारमा र मण्डली परिवारमा हामीले सिकाउन सकौँ भनी प्रार्थना गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।